हेलो गाइस, सो आज गीतको लेसन चाहिँ गीतको नाम चाहिँ एक्लै हुँदा त झन् भन्ने गीतको पोस्टपेन्सको यो गीत हो। यसको तपाईँलाई यसको प्लकिङ सिक्वेन्स कर्ड प्रोग्रेसन र स्ट्रिङ प्याटर्न तपाईँलाई आज म लेसन चाहिँ दिनेछु है। सो क्यापो लगाउने फिफ्थ रेटमा अनि गीतको स्केल छ सी मेजर 7 अनि स्टार्टिङको वर्स प्री कोर्स अनि कोरस पार्टहरू बुझ्यो भने चाहिँ एकदम सजिलो पर्छ अगाडि बस्नुको लागि है। सो वर्समा चाहिँ प्लकिङसँग गइरहेछ त्यो अलिक म गरेर देखाइदिन्छु है। सानो सपना स्टार्टिङको वर्ड छ प्लकिङसँग, अब प्लकिङसँग स्केल गर्ने मजाले हेर्नुहोस् है। सी मेजर 7 कर्ड समातेर चाहिँ अब यसमा प्लकिङ गर्ने 5 2 4 3 5 2 4 3 रिपिट गर्ने चारचोटि है, यसरी 1 2 3 4। अब यसरी समात्ने ई मेजर कर्ड सेपमा सेकेन्ड स्ट्रिङ र फर्स्ट स्ट्रिङ ओपन छ है। अब यसमा के गर्ने एफ मेजर 7मा चाहिँ अब सेम प्लकिङ सिक्वेन्स एप्लाई गर्ने 5 2 4 3 चारचोटि बजाउने 1 2 3 4 गरेर, सो सी मेजर 7 चारचोटि र एफ मेजर 7 चार चारचोटि गरेर बजाउने स्टार्टिङको टाकटुक लाइनमा है। सो यसमा लाइन चाहिँ सपना सानो थोपामा देख्छु पग्लिन्छ वर्ड्सको फर्स्ट लाइनमा चाहिँ सी मेजर 7 र एफ मेजर 7 मात्रै चार चारचोटि प्लकिङ गर्दै बजाउने है। अब अगाडि हुन्छ प्री कोरस लाइन। अब प्री कोरस लाइनमा कर्ड चाहिँ के गर्ने म मजाले भन्छु है, हेर्नुहोस् है। बी माइनर 7 कर्ड यसरी 7 थ्रेडबाट यसरी समात्ने, बी माइनर 7 कर्ड अनि सेकेन्ड कर्ड फेरि जी मेजर अनि फेरि सी मेजर 7 गरिदिने, फेरि रिपिट गर्ने कर्ड प्रोग्रेसन बी माइनर 7 जी मेजर र ए माइनर, यो दुईवटा कर्ड प्रोग्रेसन रिपिट गर्ने प्री कोरसको लाइनमा रिदमसँग है। यसरी डाउन अप ब्लक अप अप ब्लक डाउन अप ब्लक अप अप ब्लक गरिदिए, टोटल लाइन चाहिँ यस्तो हुन्छ है प्री कोरसको चाहिँ। सबै रिपिट गर्ने कागजको हो हाम्रो मन यसरी बजाउने प्री कोर्सको लाइनमा है। अब आउँछ मेन कोर्सबाट। अब कोर्सको बेला कर्ड प्रोडक्सन के गर्ने मजाले हेर्नुहोस् है। कोर्समा हामी युज गर्ने कर्ड चाहिँ डी माइनर 2nd कर्ड जी मेजर, अब अर्को कर्ड ई मेजर, अब फेरि सेकेन्ड कर्ड प्रोग्रेसन के छ फेरि डी माइनर जी मेजर र एन्डिङ गर्ने सी मेजर 7। सो फर्स्ट कोर्स लाइन चाहिँ यस्तो हुन्छ रिदमसँग नै यसरी सायद यही नै हो हाम्रो यात्रा सायद यही नै हाम्रो दिन यसरी गर्ने। अब सेकेन्ड टाइम कर्ड प्रोग्रेसन अलमोस्ट सेम छ कोर्सको लाइन, फेरि डी माइनर जी मेजर र ई मेजर, अब सेकेन्ड टाइममा फेरि हामी सिङ्गल स्ट्रम गर्ने डी माइनर जी मेजरमा सिङ्गल स्ट्रम, रिदम बजाउने कन्टिन्युसली फेरि सी मेजर 7 र एफ मेजर 7मा लस्कर रिदम बजाउने। सो सेकेन्ड कोर्स लाइन चाहिँ यस्तो हुन्छ है। डर लाग्छ मलाई एक्लै हुँदा त झन् सेकेन्ड लाइनमा गरिदिने। अब फेरि अगाडि टाकटुक रिपिट जस्तो तपाईँलाई कोर्समा प्री कोर्स लाइनमा सिकायो यसरी यो समय जस्तो यो सिकायो मैले प्री कोर्स अनि कोर्स पार्ट अगाडि फेरि यही रिपिट गरिदिनुपर्छ है। सो त्यो गीत एकदम सजिलो अनि एकदम राम्रो छ। सो मजाले प्र्याक्टिस गर्नु होला, टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ, अनसब्सक्राइब गर्नु एकदम नबिर्सिदिनु होला है।